एभ्रिवान नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि आलु परोठाको रेसिपी लिएर आएको छु जुन चाहिँ एकदमै सजिलो तरिकाले बन्छ। अब कसरी बनाउने सुरु गरौँ है। आलु परोठाको लागि हामीलाई आलु बोइल गरेको चाहिन्छ। मैले चाहिँ 3 वटा आलु बोइल गरेर पहिले राखेको थिएँ, यसरी ग्रेट गरेर राखेको छु। मैले तपाईहरुलाई देखाउनको लागि पनि मैले एउटा सानो आलु राखिरहेको छु। यसलाई यसरी हामीले ग्रेट गर्यौं भने चाहिँ यो हाम्रो डल्लाहरु पर्दैन, मुस्दाखेरि यसरी गर्नुपर्ने हुन्छ। यो हामीले आलु सबै ग्रेट गरिसकेको छौं। अब यो आलुमा राख्नको लागि मैले 1/4 चम्चा बेसार लिएको छु, अनि सानो चम्चाले आधा चम्चा मरिचको पाउडर लिएको छु, सानो चम्चाले 1 चम्चा करी पाउडर लिएको छु, सानो चम्चाले आधा चम्चा खोर्सानीको पाउडर लिएको छु, अनि सानो चम्चाले 1 चम्चा यो चिली फ्लेक्स लिएको छु, र सानो चम्चाले आधा चम्चा जिरा लिएको छु। यो आलुमा राखिदिउँ। त्यस्तै गरी मैले सानो चम्चाले 1 चम्चा अदुवाको पेस्ट लिएको छु, सानो चम्चाले 1 चम्चा लसुनको पेस्ट लिएको छु। यो पनि यसमा राखिदिउँ। त्यस्तै गरेर मैले यसमा राख्न लागि यो हरियो धनिया पनि काटेर राखेको छु, यो पनि राखिदिउँ। तपाईहरुलाई मन लाग्यो भने हरियो खोर्सानी काटेर राख्नु भए पनि हुन्छ। त्यसको साथसाथै अब यसमा आफ्नो स्वाद अनुसारको नुन राखौं। यो ग्रेट गरेर राखेको आलुमा जुन मसलाहरु राखे मैले, अब यसलाई राम्रोसँग मिक्स गरौँ। अब यो आलुमा मैले सबै मसलाहरु मिक्स गरिसके। अब यसमा चाहिँ हामीले गहुँको पिठो लिएको छु मैले यसमा राख्नको लागि। त्यसलाई चाहिँ थोरै गर्दै राख्दै मुस्नु पर्छ, पानी राख्ने होइन। थोरै राख्दै यसरी मिक्स गर्दै जाउँ। फेरि राखौं। यो आलुमा चाहिँ मैले ठुलो चम्चाले 7 ठुलो चम्चा चाहिँ पिठो राखे। अब यो मुसिसके मैले, अब धेरै मुस्नु पनि हुँदैन यो। अब हामीले यसलाई रोटी बेलेर चाहिँ अब पकाउनु पर्ने हुन्छ। परोठामा चाहिँ म तेल राखेर बनाउँछु। तपाईहरुले घिउ राख्नु भए पनि हुन्छ, तेल राख्नु भए पनि हुन्छ। मैले चाहिँ अलिभ ओइल लिएर छु। यति तेल लिएर मैले अब यो गार्लिक पाउडर राख्दै छु। तपाईहरुले गार्लिकलाई पिसेर मिक्स गर्नु भए पनि हुन्छ। यो तेलमा गार्लिक पाउडर हालेर चाहिँ हामीले परोठामा राख्यौं भने एकदमै मिठो हुन्छ। यो गार्लिक राखिसकेपछि यसलाई मिक्स गर्दियौं। अब चाहिँ यो पिठो मुसेको यसलाई चाहिँ हामीले डल्लो बनाउँदै अब बेलेर राख्नु पर्छ। अब कतिवटा बन्छ यो सबै एउटै साइजको गर्दै बनाऊ। पिठो लगाऊ। यो रोटी चाहिँ हाम्रो यो वरिपरि फुट्छ यो आलु भएको हुनाले, त्यसैले हामीले यसलाई बिस्तारै बिस्तारै बेल्नु पर्ने हुन्छ। अब यसलाई हामीले छेउछेउमा यसरी मिलाइदिउँ। यो आलु धेरै हुन्छ यसमा, त्यसैले गर्दाखेरि चाहिँ अलि चर्किन्छ हाम्रो यो सबै छेउछेउमा। केही हुँदैन, तर खाँदा मिठै हुन्छ। यो आलुको परोठा चाहिँ
एकदमै सफ्ट हुन्छ नि। यसलाई बिस्तारै उठाउनुपर्छ हामीले। तावा तातिसकेको छ, अब यसमा राखिदिउँ। अब यता पाक्दै पनि गर्छ, यता हामीले रोटी बेल्दै पनि जानुपर्छ। अब त्यस्तै गरेर फेरि हामीले छेउछेउमा मिलाउँदै जानुपर्छ। एक डेढ मिनटमा एक साइडमा पाक्छ अनि यसरी पल्टाइदिनुपर्छ। यो गार्लिक र यो तेल मिक्स गरेर राखेको यसलाई हामीले यताबाट लगाइदिउँ। रोटीलाई चाहिँ यसरी चलाउँदै चलाउँदै पकाउनुपर्छ, तल सबैतिर पाक्ने गरी। अब फेरि यसलाई पल्टाइदिउँ र यसको माथिबाट पनि यो तेल लगाइदिउँ। कस्तो मिठो बास्ना आइरहेछ यो परोठाको। एकदमै छिटो पाक्छ, यो आलु धेरै भएको हुनाले हाम्रो यो परोठा तयार भइसक्यो। अब फेरि अर्को रोटी राख्नु यस्तै गरेर अब सबै परोठा बनाउँदै जाउँ। फेरि यसको माथिबाट पनि लगाइदिउँ हामी तेल। पल्टाइसकेपछि पनि हामीले यसरी तेल लगाइदिनुपर्छ। यो रोटी पनि भइसक्यो। यसको माथिबाट फेरि तेल लगाइदिउँ। अब हाम्रो एउटा लास्ट रोटी छ, अब यो पनि बनाऊँ। मेरो लास्ट रोटी हो। अब यसमा लगाइदिउँ तेल। यो गार्लिक राखेकोले त यति मिठो बास्ना आइरहेछ यो परोठाको। खाँदा पनि एकदम सफ्ट हुन्छ। यसमा आलु नै बढी छ, त्यसैले गर्दाखेरि एकदमै सफ्ट हुन्छ परोठा पनि। मेरो यो लास्ट रोटी पनि तयार भयो। अब म सर्भ गर्छु है। ल, हाम्रो यो आलुको यम्मी यम्मी परोठा तयार भयो। हेर्नुहोस् त कस्तो सफ्ट छ, यस्तो स्पन्जी, यति राम्रो हुन्छ। यो मिठो हुन्छ यो आलुको, यसमा धेरै पिठो हुँदैन। आलु बढी भएको हुनाले यो परोठा एकदमै मजा आउँछ खानलाई। तपाईहरुलाई मेरो यो आलु परोठाको रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। यस्तै गरेर म फेरि अरु नयाँ रेसिपीहरु लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ।